Hello and good morning everyone. So आजको वेदर एकदम जाडो छ। म चाहिँ माथि साइडमा जाँदैछु। हेर्न सक्नुहुन्छ पानी पनि पर्दैछ। हाय यति साह्रो जाडो छ कि केही गर्न सक्दैन। आज चाहिँ उकालोमा हिँड्दैछु। तोर छ यस्तो छ वेदर कन्डिसन चाहिँ। बाप रे बाप। हम लोग किधर आ रहे हैं, मजे से काम कर रहा है हीरो लोग। देखो ये हीरो, इसको ठंड भी नहीं लग रहा है। देखो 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 बढ़िया काम कर रहा है। और दूसरा भैया किधर गए? देखो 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 ऐसा लोग। ये गड्ढे में तो इतना ठंड नहीं हो रहा होगा, जो बाहर काम करता है उसको ज़्यादा ठंड हो रहा है। ये देखो 2-2 फीट का गड्ढा हो गया है। अब 2 फीट नहीं 5 फीट। 2 फीट का 5 फीट नहीं हो रखा है इधर। अब 6 फीट का गड्ढा होना चाहिए, है कि नहीं? भैया लोग काम कर रहे हैं। कहाँ गए वो दोनों? भाग गया। कहाँ भाग गए? आज तो ये मिस्त्री बन गया डायरेक्ट। पूजा ओ देखो गाना, देखो अच्छा गाना गा रहा है। ऐसा लोग अच्छा गाना गा रहा है। मिलता रहता है। इधर देखो एक भी इधर देखो क्या हो रखा है इधर में। They are working really hard। ये इतना हार्श कंडीशन है इधर में, बहुत ठंड है, फिर भी they are doing their best। बहुत ठंड है ना? है ना? मैं तो यही बोलता हूँ, गर्म में तो कोई भी कर लेता है, और किसी के पास दम है तो इधर में आके करके दिखाओ, है ना? ए देखो वेदर इधर का देखिहाल्नु भयो होला यहाँको कन्डिसन चाहिँ कस्तो छ। यस्तो जाडोमा म टिकिरहेको छु, यहाँनिर बसिरहेको छु साइडमा। मिस्त्री भैयाहरू पनि छ। आजको चाहिँ एकदमै वेदर खराब छ, एकदम जाडो छ। अनि त बेसी जाडो हुँदा चाहिँ म चाहिँ घर आउने हो। घरको मान्छेहरूले हेरिरहेको छ भने चाहिँ मलाई छिटो घर बोलाओ, तातो तातो जग्गामा गएर बस्नु मन छ। हेर्नुहोस् है, काम चाहिँ बहुत छ अझै पनि। यहाँनिर खाल्टा पनि खनिसकेको छैन, पोस पनि गाडिसकेको छैन। प्रायः त यस्तो जाडोको कारणले काम त्यति छिटो प्रोग्रेस भइरहेको छैन। हेर्नुहोस् आजको ड्युटीबाट चाहिँ म लाग्दिएको, मलाई अति जाडो भयो जस्तो लाग्यो। घरमा गएर चिया खाने हो, त्यहाँदेखिको बस्ने हो। अन्त एकछिन चाहिँ लाग्दैछु। तपाईँहरूले हाम्रो भिडियोलाई चाहिँ हेरिदिनुहोस्। एकदम यो चाहिँ ऱ्यान्डम हो, मैले ऱ्यान्डम बनाइरहेको छु। त्यस्तो खालको त्यो केही छैन, फेब्रिकेटेड केही पनि छैन। एभ्रिथिङ इज रियल। यहाँनिर जे पनि देखाइरहेको छु, जे पनि गर्दैछु, त्यस्तो केही पनि छैन। मन पर्यो भने लाइक गरिदिने हो, मन पर्यो भने कमेन्ट पनि गरिदिनु, मन लाग्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्, होइन? अन्त यो गरिदियो भने चाहिँ मलाई अझै राम्रो राम्रो भिडियोहरू बनाउनु चाहिँ अलिकति मोटिभेट हुन्छु होला, होइन? अन्त यस्तै छ लाइफ। यस्तो चिसोमा जाँदैछु म घर। हेर्नुहोस्, हम जा रहे घर की तरफ। मेरा रास्ता बहुत ही खराब है क्योंकि मैंने शॉर्टकट रास्ता चुना है, तो मेरे को जाना पड़ेगा नीचे नीचे। देखो आजको चाहिँ पानी पनि परिरहेको छ। बाटो खराब, चिसो ज्यादा। घरमा गएर आगो ताप्छु, चिया खान्छु। त्यस्तै छ आजको कार्यक्रम। आज चाहिँ मेरो फुच्चे छैन। फुच्चे इस घरमा कुकुर पालेको छ, उसको पनि आउँदैछ। कुकुर पालेको छ, एकदम कुकुर हेरिरहेको छ। अहिले बाटोमा भेट्यो भने चाहिँ फुच्चेलाई पनि देखाउँछु है त। अहिले चाहिँ म ओह्रालो जाँदैछु। यस्तो वेदर एकदम मलाई चाहिँ मनपर्छ। अब हामी अब शेर्पाहरू अलिकति पहाडी इलाकामा बस्ने मान्छे हो, र मलाई चाहिँ मनपर्छ एकदम यस्तोमा चाहिँ।
अनि यसपालि चाहिँ म किन यस्तो जाडोमा आएर बस्ने ट्राई गर्दैछु भन्दाखेरि अब हुनु चाहिँ अब हामी चाहिँ ज्यादातर गर्मी जग्गामा बसेर होला। अनि मलाई चाहिँ आफूलाई टेस्ट गर्नु चाहेको म कति जाडोसम्म चाहिँ सहनु सक्दो रहेछु भनेर त्यस्तो खालको मैले जुत्ताहरू पनि लगाएको छुइनँ हो, टोपीहरू पनि टाइममा मात्रै ओर्दैछु। अनि त्यस्तो खालको तातो लुगाहरू पनि लगाएको छुइनँ। रिजन चाहिँ म आफूलाई टेस्ट गर्नु चाहिरहेको छु कि म कतिसम्म चाहिँ जाडो सहनु सक्छु भनेर। हिउँ परेको छैन र अब हामी स्टिल जाडो छ। अब यत्तिकै वेदर भयो भने चाहिँ सायदै पर्छ होला। हेर्नुहोस् मेरो खुट्टा मैले लगाएको छुइनँ हो। अन्त त्यस्तो तातो लुगा पनि होइन यो। आफूलाई टेस्ट गर्नु चाहेको नि मेरो जिनमा त्यो चिसो सहने शक्ति छ कि छैन भनेर खासै टेस्ट गर्नु खोजिरहेको छु म चाहिँ हो। हेरौँ कतिसम्म म सफल हुन्छु। लेट्स सी। फाइनली म घर आइपुगिसकेको छु। वेयर इज माई फ्रेन्ड? He is here. यहाँ हेर्नुहोस् एकदम काम गरिरहेको छु। उसको एकदम यहाँ काम गरिरहेको छु मेरो साथी। के गरेको भन न? सक्ला बिन्दु यहाँ हेर न हौ यता। सक्ला बिन्दु। तिम्रो कुकुरको नाम के हो? कुकुरको नाम पिङ्की। पिङ्की है? हिजो हामीले कहाँ पक्रेको भनिदेऊ न। हामीले पक्रेको होइन, पालेको भन न अन्त। पालेको। मेरो साथी चाहिँ फेरि बन्दुकहरू बोकिदिन्छ नि। हे तँ कौन है रे? मार दूंगा। ओए स्पाइडरम्यान लड्यो। स्पाइडरम्यान लड्यो। म गएको। मेरो अर्को साथी छ टिट। मेरो साथी आयो। नभाग है, लड्छ है। म टिट गर्छु नि, गइहाल्छु। ज्यास्मिन टिट गर्छु भने जान्छु। मेरो साथीहरू चाहिँ यस्तो प्यारो छ कि हेर। मेरो साथीको मेरो साथी जाडोले हेर मार्छ। हिरोले त्यो केटाले गाई किनिरहेको रहेछ आज। ओइ नगर्न, बदमास नगर्न यार। ए हेर बदमास गरेको। बदमास हो गाई खेत्ने। हामी कहाँ आइपुग्यौँ? हामी यस्तो डरलाग्दो कुहिरो घारीको बिचमा। मान्छे कोही देख्दैन। ऊ पर रहेछ नि त मान्छेहरू चाहिँ। छेवाङ यहाँ रहेछ नि। ओइ छेवाङ कताबाट लानु? चढ्छ कि? के मजाको रहेछ गाई त। तैँले मलाई छोडिस् नि केटा। फरेस्टरै माथि हिमालतिर 15 दिनको लागि गएको। ओइ देखा त तेरो। ओइ यता देखा नि तेरो झोला। कहाँ गएको भन्दैन हामी। चल ल त 15 दिन त होइन, यसलाई कुट्नु त माया लाग्छ। ए त्यो बाछा तान्नु नि। तान्नु त गाई छोडिदिनु न। आम्बा चलो साथीको गाई ल्याउनु गएको है। मेरो साथीको आजकल गाई ल्याएको छ। हिँड हाई यता आइज न। तँ चाहिँ मेरो दोस्तको गाई हो। ए के गर्छ सब गएर भन् त। बेसी नकुटे, थाक्यो। उकालो बेसी छ नि त, नकुट्न। यता हेर्नु सक्ला बिन्दु।
खुसी छ है मेरो साथी चाहिँ आज गाई लिएर। मेरो साथी चाहिँ आज दिनभरि गाई खेदेर आएको। खुसी छ है, खुसी छ।